रहेका छन्। आजभन्दा 250 वर्ष पहिले यो गाउँ नाइदर गाउँले उपभोग गर्दै आएको एउटा वनजङ्गलको रूपमा थियो। तत्कालीन समयमा यो भूमि रक्षाको लागि नाइदर गाउँका जिम्मल मुखियाहरूले रवि घाब्रे भन्ने व्यक्तिलाई भूमि रक्षाको लागि यस ठाउँमा बस्न पठाए। ठिक त्यही कालखण्डमा रवि नाम गरेका एउटा फिरन्ते जोगी आएर विभिन्न गाउँहरूमा भिक्षा माग्दै यस गाउँमा आएर वासस्थानको रूपमा प्रयोग गर्दै आइरहेका थिए। पछि विविध कारणले उनीहरू दुवै यस ठाउँबाट विस्थापित भए र सिन्धुपाल्चोक थङ्गिरु भन्ने गाउँबाट एकजना कृष्णबहादुर स्याङ्बो तामाङ भन्ने नाम गरेका व्यक्ति आई नाइदरका जिम्बल मुखियासँग ठिकी भेटी गरी फेरि यस ठाउँमा बसोबास गर्दै आए र अन्यत्र गाउँका मानिसहरूले त्यस ठाउँलाई रवि बस्ने डाँडा भनेर चिन्ने गर्दथे र कालान्तरमा रवि डाँडा भन्ने नाम अपभ्रंश भई रवै डाँडा हुन पुग्यो। सुरुमा तामाङ जातिहरू आएर बसेको यस गाउँमा त्यसपछि भने देशका विभिन्न ठाउँबाट अन्य जातिहरू पनि आएर बस्न थाले। मादी गाउँपालिकाकै सबैभन्दा धेरै जातिहरू रहेको यस गाउँमा 2048 सालको जनगणना अनुसार 186 घरधुरी र 1574 जनसङ्ख्या रहेको थियो भने हाल शिक्षा स्वास्थ्य र रोजगारको कारणले बसाइसराई भई अहिले यहाँको जनसङ्ख्या 10% घटेको छ। भौगोलिक बनावट र जातिगत बसोबास अनुसार यस गाउँमा 10 टोलहरू रहेका छन्। पाती खोला टोल, यस टोलमा गुरुङ जातिहरू मात्र रहेका छन्। यो टोल गाउँको सबैभन्दा तल्लो दक्षिण दिशातर्फ पर्दछ जहाँ अहिले 6 घरधुरी रहेका छन्।
यहाँका ब्राह्मण, क्षेत्री, ठकुरी तथा दलित समुदायले हिन्दू धर्मप्रति आस्था राख्दै विशेष गरी बडा दशैं र तिहारलाई महान चाडको रूपमा मान्ने गर्दछन्। गुरुङ तथा तामाङ जातिहरूले आफ्नो ठुलो चाडको रूपमा लोसारलाई मान्ने गर्दछन्। त्यस सँगसँगै महाशिवरात्रि, नागपञ्चमी, रक्षाबन्धन, हरितालिका तीज लगायतका अन्य चाडपर्वहरू भने सबैले मान्ने गर्दछन्। यहाँको बौद्ध धर्मावलम्बीहरूको एउटा आस्थाको केन्द्र हो देछेन पाल्देन छोखोर्लिङ गुम्बा। यस गुम्बाको स्थापना विक्रम सम्बत 2057 सालमा भएको हो। स्थानीय समाजसेवी श्री टुकुमाया तामाङको अध्यक्षतामा तामाङ आमा समूह गठन भए। अर्थ सङ्कलन गर्दै स्वर्गीय श्री डम्बरसिंह तामाङको अध्यक्षतामा गुम्बा निर्माण समिति गठन गरी निर्माण सम्पन्न गरेको यस गुम्बाको उद्घाटन धर्मगुरु स्वर्गीय श्री नरबहादुर लामाको उपस्थितिमा स्थानीय वयोवृद्ध स्वर्गीय श्री उर्सी तामाङज्यूले गर्नुभएको हो। गुम्बा निर्माणका लागि लक्ष्मण तामाङ, मिनबहादुर तामाङ, स्वर्गीय कमानसिंह तामाङ र स्वर्गीय बिरलाल तामाङले जग्गा प्रदान गर्नुभई निर्माण भएको यस गुम्बामा स्थापना कालदेखि क्रमशः संस्थापक अध्यक्ष श्री टुकुमाया तामाङ, स्वर्गीय श्री बिरलाल तामाङ, क्याप्टेन श्री धनबहादुर तामाङ र आल सुचिता तामाङ अध्यक्ष रहिआएको यस गुम्बामा हरेक वर्ष वैशाख पूर्णिमा अर्थात् बुद्ध जयन्तीको अवसरमा छो मर्मेन पूजा, असार पूर्णिमा, भदौ पूर्णिमा, मङ्सिर पूर्णिमा र लोछारको विशेष तिथिमा बौद्ध ग्रन्थहरू खोली पूजापाठ तथा प्रवचन हुने गर्दछ। यस गाउँको ऐतिहासिक धार्मिक स्थलहरूमध्ये सिद्ध बाबा मन्दिर पनि एक महत्त्वपूर्ण आस्थाको केन्द्र हो। स्वर्गीय जिमुवाल पञ्च सुब्बा गुरुङले विक्रम सम्बत 1966 साल माघ 14 गते विधिवत रूपमा यस मन्दिरको स्थापना गर्नुभयो। यस मन्दिरमा रहेको ढुङ्गा जसलाई सिद्ध बाबा देवताको रूपमा सर्वसाधारणले मान्ने पुज्ने गर्दछन्, उक्त ढुङ्गा कुनै मानव निर्मित नभई प्राकृतिक वरदानको रूपमा यस ठाउँमा उत्पन्न भएको हो। विशेष गरी हिन्दू धर्मावलम्बीहरूको लागि महत्त्वपूर्ण पवित्र स्थलको रूपमा रहेको यस मन्दिरमा वर्षको हरेक एकादशी, पूर्णिमा लगायत शुभ तिथि मिति पारी पूजाआजा गर्ने गरिन्छ। गाउँको शिर घना जङ्गलको बीच जीर्ण अवस्थामा रहेको यस मन्दिरलाई 2054 सालमा स्थानीय सोमप्रसाद गुरुङ, तुलप्रसाद रिजाल र छविलाल रिजालले पुनः मर्मत सम्भार गरी धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। हिन्दू धर्मावलम्बीहरूको एउटा आस्थाको रूपमा यहाँको शिव मन्दिर पनि एक हो। यस मन्दिरको स्थापना विक्रम सम्बत 2051 साल पौष 15 गते भएको हो। स्थानीय स्वर्गीय श्री बालकृष्ण नेउपानेज्यूबाट प्राप्त भएको यस भूमिमा तुलप्रसाद रिजाल, हवलदार दिलबहादुर खत्रीको नेतृत्वमा सम्पन्न भएको यस मन्दिरमा महाशिवरात्रिको दिन दुध, जल र फलफुल चढाई भजन कीर्तन गरी भव्य पूजाआजा गर्ने गर्दछन् भने हरितालिका तीजको अवसरमा महिला दिदीबहिनीहरूले उपवास बसी यस मन्दिरमा जम्मा भई नाचगान गर्ने गर्दछन्। साथै यहाँका हिन्दू समुदायले प्रत्येक वर्ष रक्षाबन्धनको दिन जनै फेर्न र व्रतबन्ध जस्ता धार्मिक कर्मकाण्ड पनि यसै मन्दिरमा आई सम्पन्न गर्ने गर्दछन्।
एउटा रुखको फेदमा रहेको यस मन्दिरमा करिब 200 वर्ष पहिलेदेखि नै भगवती देवताको रूपमा पूजा आजा गर्दै आइरहेका थिए। श्री हर्क बहादुर गुरुङबाट जग्गा प्राप्त भई यहाँकै भगवती टोल आमा समूहको सक्रियतामा भौतिक संरचना निर्माण गरी पूजा आजा गर्न थालियो। परापूर्व कालमा पुरानो डाँडामा रहेको यस चण्डी मन्दिरलाई पूजा आजा गर्न टाढा भएकोले पछि गाउँकै सिपाही टोलमा सारियो। करिब 200 वर्ष पहिलेदेखि पूजा आजा गर्दै आइरहेको यस मन्दिरलाई गाउँलेहरूको सक्रियतामा निर्माण गरिएको थियो भने हाल स्थानीय समाजसेवी श्री रामबहादुर खत्रीले आफ्ना स्वर्गीय श्रीमती बेलकुमारी डिमडुङ खत्रीको स्मृतिमा आधुनिक मन्दिर निर्माण गरिएको छ। यस मन्दिरमा उधौली असोज महिना, उभौली चैत्र महिना साथै बडा दशैँको अष्टमीमा पाठा र कुखुराको बलि दिई परेवा फलफुल चढाएर पूजा आजा गर्ने गरिन्छ। यस गाउँको मानव सभ्यतासँगै मान्दै आएको मन्दिर हो देवी मन्दिर। गाउँको हर्सिङ टोलमा रहेको यस मन्दिर स्थानीय टोलको सक्रियतामा निर्माण भएको थियो। यस मन्दिरमा वर्षको उधौली कार्तिक महिनामा पूजा गरी धान काट्ने र उभौली चैत्र महिनामा पूजा गरी पुनः नयाँ बाली लगाउने गर्दछन्। यस गाउँका मानिसहरूले मन्दिर लगायत सिमे भूमि वायु तथा जलका लागि विभिन्न पूजाहरू जस्तै भैरथान पूजा, देवीथान पूजा, वायु पूजा लगायत संसारे पूजा आदि गर्ने गर्दछन्। यस गाउँका विकासका पूर्वाधार मध्ये श्री नारायण आधारभूत विद्यालय एक हो। सुरुको कालखण्डमा स्थानीय समाजसेवी स्वर्गीय जिमुवाल पञ्चसुब्बा गुरुङले विक्रम सम्बत 2006 सालमा गुरुकुल शिक्षा प्रणाली अनुसार आफ्नै घरमा छाप्रो बनाई दमौली पिप्ले कुन्छाबाट शिक्षक बोलाई प्रत्येक विद्यार्थीबाट माना चामल र रकम जुटाई पढाउने काम गरिन्थ्यो। पछि 2016 सालमा स्वर्गीय जिमुवाल पञ्चसुब्बकै छोरा स्वर्गीय नारायण प्रसाद गुरुङको पहलमा तत्कालीन लमजुङ जिल्ला शिक्षा कार्यालय कुन्छाबाट सरकारी विद्यालयको कोटा र दरबन्दी स्वीकृत गरी कक्षा एकदेखि पाँचसम्म पढाउने व्यवस्था गरियो भने यस विद्यालयमा निमावी भवन निर्माण गर्दा श्री हर्क बहादुर गुरुङज्यूबाट पनि जग्गा उपलब्ध भएको थियो। त्यस बेला यस विद्यालयलाई श्री नारायण प्राइमरी स्कुल भनिन्थ्यो। पछि पुनः यसलाई निम्न माध्यमिक विद्यालयको रूपमा परिणत गराई तत्कालीन मिजुरे गाविस वडा नम्बर 3 वडा अध्यक्ष स्वर्गीय श्री जोक बहादुर गुरुङको अध्यक्षतामा कक्षा 1-8 पढाइ सञ्चालन गरियो। साथै हालसम्म पनि तिनै शैक्षिक व्यवस्थालाई कायम गर्दै शिक्षालाई प्राविधिक एवं व्यावसायिक शिक्षाको रूपमा विकास गर्दै लगिएको छ र अहिले यस विद्यालयलाई श्री नारायण आधारभूत विद्यालय भनिन्छ। गाउँको जनसङ्ख्या वृद्धि र भौगोलिक दूरी टाढा भएकोले हर्सिङ टोल, सिपाही टोल र लमरुङ टोलका बालबालिकाहरूलाई लक्षित गर्दै स्थानीय समाजसेवी श्री तुलप्रसाद रिजालज्यूबाट जग्गा प्राप्त भई हवलदार श्री डिलबहादुर खत्रीको नेतृत्वमा तत्कालीन निर्माण समितिमा स्वर्गीय हवलदार श्री चेतबहादुर शाही अध्यक्ष रही पातल चौतारी स्थित श्री शिवा आधारभूत विद्यालय स्थापना गरियो। अहिले यस विद्यालयमा कक्षा 1-3 पढाइ हुने गर्दछ। यस गाउँका मानिसहरू 85% कृषिमा आश्रित छन्। त्यसै गरी
5% व्यापार व्यवसाय, 5% वैदेशिक रोजगार र 5% लाहुरे जीवनको अवकाश पेन्सनबाट आश्रित रहेका छन्। त्यसै गरी कृषि अन्तर्गत नगदे बाली, खाद्यान्न बाली, तेलहन बाली, पशुपालन, मौरी पालन, फलफुल आदिको उत्पादन गरी यहाँका मानिसहरू आत्मनिर्भर बनेका छन्। त्यति मात्र नभई यस गाउँमा उत्पादित वस्तुहरूलाई बजारमा निर्यात गरी आर्थिक स्तरलाई कृषिबाटै सुदृढ गर्ने पनि उनीहरूको लक्ष्य तथा योजना बनेको छ। धेरै जातिहरू अटाएको यस गाउँलाई चिनाउन यहाँका आआफ्नै जातिगत चालचलन तथा कला संस्कृति रहेका छन्। नेपालको पश्चिम क्षेत्रमा गाइने ठाडो भाका अहिले लोपोन्मुख अवस्थामा रहेको छ। विक्रम सम्बत 1955 सालमा यो भाकाको सुरुवात स्वर्गीय पञ्च सुब्बा गुरुङले लमजुङको कडापुटार शिवरात्रि मेलामा गाएर पहिलो पटक सुरुवात गरेका हुन्। विक्रम सम्बत 2028 सालसम्म यस भाकालाई गाउँवेसी मेलापातमा दिन काट्न वा थकान मेट्न गाउने गर्दथे। तर यस ठाडो भाकाका प्रथम सर्जक पञ्चसुब्बा गुरुङको निधन पश्चात भने यो भाका पूर्ण रूपमा गुन्जिन छाड्यो। तर 2040 सालमा पुनः यो मौलिक लोक भाकाको आवश्यकताको महसुस गरी केही गायकहरू जन्मिन थाले। नेपालको मौलिक लोक संस्कृतिको अग्रणी स्थान ओगटेको यस ठाडो भाकालाई संरक्षण एवं प्रचार प्रसार गर्न सम्बन्धित निकायको जिम्मेवार हो। तर यो संस्कृतिलाई बचाइराख्न भने यस गाउँका स्थानीयहरू यसरी लागि परेका छन्। यति मात्र नभई जसरी स्वर्गीय पञ्च सुब्बा गुरुङले ठाडो भाकाको सुरुवात गरेर नेपाल सामु आफूसँगै यस गाउँलाई चिनाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए, उनै स्रष्टाको सिको गर्दै अहिलेको पुस्तामा सोफी शाही एक उदाहरण हो। माझी गाउँपालिका र आदिम कला मञ्च पोखराको संयुक्त आयोजनामा सञ्चालन भएको प्रथम माझी डान्स आइडल 2076मा उहाँले उपाधि जित्न सफल भई यस गाउँलाई साङ्गीतिक क्षेत्रमा चिनाउन थप महत्त्वपूर्ण भूमिका खेलेकी छिन्। यस गाउँमा कुनै पनि पाहुना वा लाहुरे आउँदा साथै शुभ कार्य हुँदा उनीहरूलाई स्वागत सम्मान तथा आशिक दिन यस गाउँका बाबाआमा समूह वा युवा क्लब मनोरञ्जन दिलाउन जाने गर्दछन्।
एउटा चिटिक्क मिलेर बसेको टोल हो हरसिंह टोल। यस गाउँका कला संस्कृतिहरू मध्ये यहाँका भजन चुड्का आमा समूहको आरती तथा आशिक पनि एक हो। भजन चुड्काको सुरुवातमा पहिला आरती गाइन्छ। मुख्यतय यो नाच देवी देवताको पूजा आजामा मनोरञ्जन स्वरूप भगवानलाई खुसी पार्न भक्तहरूबाट गाइने वा नाच्ने गरिन्छ। रामायणमा आधारित यस नाचमा राम कृष्ण सीता र हनुमान भगवानको चरित्रलाई व्याख्या गरी गाइन्छ। मेरो नाम तुलप्रसाद रिजाल, माथि गाउँपालिका आफ्नो वडाको निर्वाचित वडा सदस्य। हनुमानको लीला हिजो रामचन्द्र पहिला भगवान शिवको दूध हुन् पछि सीतालाई त्यस्तै रामचन्द्रको भावना हुँदाखेरि वनवास जाँदाखेरि अभिषेक आपत पर्यो। त्यो आपत पर्दाखेरि राम शिवको दूध हनुमानलाई पाए हुन्थ्यो कि भनी सोच विचार भएर राम सीता लक्ष्मण उनीहरूको भावना ऋषि मुनिहरूको शक्ति भावनाले माग गर्नुभयो र शिवजीले दिनुभयो र रामचन्द्रले ल्याउनुभयो र तीर्थको तीर्थ अवतारको बेलामा र त्यहीँदेखि हुँदै हुँदै फेरि उनको रामको सवारी गर्दाखेरि रावणको हार हुँदा र रामको जित बिदाई हुँदाखेरिमा त्यहीँदेखि हर्का हैसलो भएर यो हनुमान नाच्ने नचाउने रङ्ग रमाइलो गर्ने कीर्तन गर्ने चलन चल्ती त्यहीँदेखि हुँदै आएको छ। यस गाउँका ठकुरी जातिहरूले कुल पूजालाई आफ्नो विशेष पूजाको रूपमा मनाउने गर्दछन्। प्रत्येक तिन तिन वर्षको अन्तरालमा पर्ने चैते दशैँको अष्टमीको दिनमा उनीहरूले आफ्नो सम्पूर्ण आफन्त इष्टमित्रहरू बोलाई यो पूजा भव्यताका साथ मनाउने गर्दछन्। यो पूजा गर्दा पहिला मन्दिरलाई चार किल्लामा बाँसको लिङ्गो गाडेर मन्दिरभित्र गाईको गोबरले लिपी अबिर केसरी जौ तिल फुलपातीले पूजा गरी लावा रोटी नरिवल गाईको दुध खिर सौभाग्य चुनरी चढाई सेतो भेडाको पाठो बलि दिएर विधिपूर्वक यो कुल पूजा मान्ने गरिन्छ। यहाँका तामाङ जातिहरूले आफ्नो घरबार वा कुलको रक्षाको लागि सदियौँदेखि अनुसरण गर्दै आइरहेको बोन धार्मिक आस्थाको रूपमा रहेको छ देवाली अर्थात् लसोल पूजा। यो पूजा घरको मूल ज्वाइँ राखी झाँक्रीद्वारा पूजा गरिन्छ भने यस पूजालाई छ वा बाह्र वर्षको अन्तरालमा एक रात वा तीन रातसम्म यस गाउँका तामाङ जातिहरूले आआफ्नो तरिकाले पूजा गर्ने गर्दछन्।
यस पूजाको बारेमा स्थानीय समाजसेवी श्री टेक बहादुर स्याङ्बो तामाङज्यूको भनाई यस्तो रहेको छ। लसुखा बोला, आज हामी यो तामाङको कुल पूजाको लागि हामी बुम्बाहरूलाई चाहिँ यहाँ राख्यौँ। यो हाम्रो प्राचीन कालदेखि हामी प्राकृतिक पूजा वन धर्मसँग सम्बन्धित लगभग 7 शताब्दीभन्दा अगाडि हामी पूर्ण रूपमा वन थिए तामाङहरू। यसमा हरेक तामाङ जातिको चाहिँ आफ्नो कुलपित्रलाई शिरपर मानेर कुलपित्रको पूजा गर्ने गर्दथे। त्यही अनुसार त्यो संस्कार त्यो संस्कृतिहरू हामी लिएर अगाडि बढ्दै आयौँ। 7 शताब्दीपछि पनि हामीले बौद्ध धर्म अवलम्बन गरेपछि पनि हाम्रो यो वनको जुन संस्कारलाई चाहिँ हामीले बम्बुको रूपमा चाहिँ स्थापित गऱ्यौँ। हामी तामाङहरूले चाहिँ दसैँमा आउने औँसीको एक दिन पछि चाहिँ हामीले चाहिँ फुलपातीसम्मको बिचमा चाहिँ हामीले एउटा ख्यापुसुङ भन्ने पूजा गर्छ। अनि त्यो पूजा गर्ने क्रममा चाहिँ हाम्रो घरको कुलपित्रहरूलाई चाहिँ हामीले सङ्गसेरग्यामद्वारा यो झाँग्री हाम्रो बम्बुहरूको तर्फबाट चाहिँ सङ्गसेरग्याम गरेर हामी सबै छिमी भूमिहरूलाई चाहिँ हाम्रो यो संस्कारमा आउँछ। यस गाउँका मानिसहरूले खाने पानीको स्रोतको रूपमा छरछरे झरनाको पानीलाई प्रयोग गर्दै आइरहेको छ। सुरुमा स्थानीय समाजसेवी जीसीओ मेजर श्री खड्कबहादुर गुरुङको पहलमा जीडब्ल्युएस ब्रिटिस सरकारद्वारा सम्पूर्ण भौतिक सहयोग र स्थानीय श्रमबाट निर्माण भएको उक्त खाने पानीलाई पछि CWSN नामक गैर सरकारी संस्थाको सहयोगमा पुनः मर्मत सम्भार भएको थियो। हाल यहाँको खानेपानीलाई अझै व्यवस्थित बनाउँदै नेपाल रेडक्रसले एक घर एक धारा नयाँ मुहान नयाँ टुटी अभियान नै सञ्चालन गरी सुविधा सम्पन्न आधुनिक धाराहरू निर्माण गरी सहयोग गरेका छन्। यस गाउँका मानिसहरूले खाने पानीको लागि धाराको पानी बाहेक यहाँका अन्य विभिन्न पँधेरो तथा खोलाहरू डुन्डुरे खोला, पँधेरो खोला, कस्ना खोला, क्युदु खोला, छेउमै पँधेरो, लुङ्वादी पँधेरो, जोगीवादी पँधेरो, छिपछिपे पँधेरो, ठुलो पँधेरो, पारावदी लगायत चुच्चे पँधेरोका पानीहरू प्रयोग गर्ने गर्दछन्। यस टोलको मिलनचोक स्थित एक प्रतीक्षालय पनि रहेको छ, जसलाई स्वर्गीय श्री भीमबहादुर शाहीद्वारा निर्माण गरिएको हो। भौगोलिक हिसाबले मध्य पहाडी भेगमा अवस्थित यस गाउँमा क्योरानी भिर, हरसिंह भिर, तारे भिर, कस्ना भिर तथा कार्तिक भिर जस्ता ठुला अग्ला भिरहरू रहेका छन् भने यस गाउँको बिसौना डाँडा स्थित हावा आउने दुलो, बाघको दुलो र गाईको थुन अङ्कित पहरो जस्ता पर्यटकीय गन्तव्य बोकेका ठाउँहरू रहेका छन्। यस गाउँको पूर्वमा रुदी खोला रहेको छ, जसले कास्की र लमजुङ जिल्लालाई छुट्याएको छ भने दक्षिण दिशामा पाती खोला पर्दछ। तत्कालीन मिजुरे गाविस वडा नम्बर 1 र 4 जोड्ने पाती खोला पुल पनि एक हो। सो समयमा क्रमशः हिन्दुराज तामाङ र स्वर्गीय टक बहादुर गुरुङको अध्यक्षतामा यो पुलको निर्माण सम्पन्न भएको हो। यस गाउँको विकासका पूर्वाधार मध्ये यहाँ निर्माण भएको बिन्दावासिनी हाइड्रो पावर प्राइभेट लिमिटेड कम्पनी एक उदाहरण हो। 15.4 मेगावाट विद्युत उत्पादन क्षमता रहेको यस हाइड्रो पावरले प्रभावित क्षेत्रको विकासका लागि यस कम्पनीका संस्थापक अध्यक्ष श्री कृष्ण प्रसाद आचार्यज्यूको मातहतमा श्री नारायण आधारभूत विद्यालय, देछेन पाल्देन गुम्बा, रबै डाँडा तामाङ कृषि फारम, आमा समूहको भवन, यहाँको सडक निर्माण कार्य लगायत कोला सोथार गाउँपालिकाको वडा नम्बर 5, 6 र 7, त्यस्तै गरी मादी गाउँपालिकाको वडा नम्बर 8 र 9 लाई प्रभावित हुने गरी रुदी खोला एम्बुलेन्स सेवा समेत
प्रदान गरी विभिन्न खाले सामाजिक सेवा प्रदान गर्दै आइरहेको छ। यस हाइड्रो पावरको बारेमा यसका डिपिएम इन्जिनियर सरोज भट्टराई यसो भन्नुहुन्छ। हाम्रो कम्पनीले चाहिँ अहिले यो कास्की र लमजुङको सिमानाबाट पाउने रुदी खोलामा रुदी खोला ए र रुदी खोला बी गरी दुईवटा प्रोजेक्ट चाहिँ निर्माण गरिरहेको छ। यो रुदी खोला ए चाहिँ मादी गाउँपालिका वार्ड नम्बर 8 र 9 पर्छ, जसमा झन्डै 80% भूभाग चाहिँ मादी गाउँपालिका वार्ड नम्बर 8 परेको छ। र यो प्रोजेक्ट आएसँगै यहाँको जीवन स्तर पनि धेरै नै माथि उठेको हामीले अनुभव भइरहेको छ। जुन मुगरीमा सब स्टेसन बनेको छ, त्यो सब स्टेसनबाट निकट भविष्यमै तपाईँहरूलाई यही समाजलाई चाहिँ यही क्षेत्रलाई उता लमजुङको चाहिँ कोलासुथर गाउँपालिका 4, 5, 6 र 8 र 9 वडाहरूलाई जो प्रत्यक्ष प्रभावित पनि छन्। र यो आयोजनाको चाहिँ रुदी एको लागत भनेको हामीले सम्पन्न गर्ने बेलासम्म चाहिँ 160 करोड रुपियाँमा हामी सम्पन्न गर्न सफल भएका छौँ। र यसको क्षमता 8.8 मेगावाट हो। विशेष गरी मादी गाउँपालिका वार्ड नम्बर 8 रबेडाँडा क्षेत्रका स्थानीय बासिन्दाहरूलाई पनि धन्यवाद, विशेष धन्यवाद दिन चाहन्छु। यस गाउँको तामाङ समुदायहरूको पुरानो आवास स्थल सिन्धुपाल्चोक स्थित थङ्ग्युरु गाउँमा भएको हुँदा सो समयदेखि नै आफ्नो जन्मदेखि मृत्युसम्मको संस्कारलाई आवश्यक कर्मकाण्ड गर्नका लागि योल्मो स्थित सक्पा खर्क गाउँका लामा गुरु धावा ग्याल्जेनज्यूलाई विक्रम सम्बत 1880 यहाँका जिजुबाजेले यस ठाउँमा ल्याएर हालसम्म पनि उहाँकै सन्तानहरूले यस गाउँका सम्पूर्ण कर्मकाण्डहरू गर्दै आइरहेका छन्। यस गाउँलाई विश्व समुदायमाझ परिचित गराउन भौतिक विकास मात्र नभएर सांस्कृतिक क्षेत्रबाट पनि केही प्रयासहरू भएका छन्। त्यसको एउटा ज्वलन्त उदाहरण हो स्थानीय समाजसेवी श्री टेकबहादुर स्याङ्बो तामाङको नेतृत्वमा निर्माण भएको रबै डाँडा गाउँ चिनारी गीत, म्युजिक भिडियो एवं वृत्तचित्र। यहाँका बौद्ध धर्मावलम्बीहरूको एउटा आस्थाको केन्द्र हो देछेन पाल्देन छोखोर्लिङ गुम्बा। Shabas, very nice. Look. विकासका हिसाबले अत्यन्तै सम्भावना बोकेको यस गाउँमा सबै खाले भौतिक विकास भए तापनि यहाँका ऐतिहासिक पुरातात्विक सांस्कृतिक एवं धार्मिक सम्पदाहरूसँगै
यहाँका मौलिक लोक संस्कृतिलाई बचाइराख्न अब हामी सबैको दायित्व बनेको छ। विविध कारणले गाउँ छाडेर सहर वा विदेशिनु भएका सम्पूर्ण रबैवासीहरू अब गाउँ फर्किने बेला आएको छ। त्यसैले आफ्नो जन्मभूमिलाई सबैले माया गरौँ, गाउँ विकासको लागि सबै एकजुट हौँ, आफ्नो गाउँ आफै बनाऊ।